उडायो कान्छे तिम्रो पछ्यौरी मेरो रफ्तारले रे। ओहो वो फाइनली फाइनली गाइज है रेकर्ड भइरहेको छ हैन। वाओ ल हेर्नुस ल हेर्नुस ल हेर्नुस दिस इज द प्लेस विच आई टोल्ड यु दिस इज द प्लेस ल हेर्नुस देख्नुभयो ऐनै ऐना ऐनै ऐना भएको ठाउँ ऐनै ऐना भएको ठाउँ वाओ ऐनै ऐना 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 हेलो गुड मर्निङ मेरो युट्युब फ्यामिलीहरू, म चाहिँ फाइनली अब घरबाट निक्लेँ बाहिर होइन। सो आज दिनभरिको यात्रा छ, अलिअलि यताउता गर्दा गर्दै ढिलो भइहाल्यो, 6:30 भइहाल्यो है। खास चाहिँ म 5:30 बजीतिर निक्लेँ वहाँधेरमै भन्ने विचार गरेको थिएँ, तर रेडी हुँदा हुँदै ढिलो भइहाल्यो। केही छैन, सिङ्गल राइड हो, आरामले बिस्तारै गइन्छ होइन। सो इन्जोय दि राइड, म तपाईँहरूलाई बाटो बाटोमा भ्यूहरू देखाउँदै गर्दैछु, रमाइलो हुनेछ है त। सो हेलो वेलकम ब्याक अगेन, वन्स अगेन वेलकम टु माई युट्युब च्यानल, माई युट्युब फ्यामिली। अनि दिस इज माई फर्स्ट भ्लग होइन, प्लिज माया गरिदिनु होला है। फर्स्ट भ्लग भन्दा पनि लाइक मैले बाइकमा चाहिँ मैले पहिलोचोटि भ्लगिङ गर्दैछु होइन। नर्मली मेरो चाहिँ ट्याटो सप भएको भएर ट्याटोको भिडियोहरू आइरहेको हुन्छ होइन, र यसरी बोलेको भिडियो चाहिँ मैले फर्स्ट टाइम राखिरहेको छु। लाइक अलिअलि अकवर्ड फिल चाहिँ भइरहेको छ होइन, बट नो वरी, अल राइडरहरूले भनेको जस्तै होइन, हेलमेटभित्र कन्फिडेन्स बढेर हुन्छ, अरूले देख्दैन होइन, त्यही माथि मास्क सास्क लगाएर हुन्छ होइन। सो कन्फिडेन्स लेभल अहिले अलि एभरेजमा छ भनौँ न होइन। सो आज चाहिँ म तपाईँहरूलाई यो भ्लगमा देखाउन गइरहेको छु, म चाहिँ अलि सानो कामले होइन, सानो भन्दा नि इम्पोर्टेन्ट काम नै हो, पेपर वर्कको लागि होइन, सानो पेपर वर्कको लागि चाहिँ म आफ्नो गाउँ जाँदैछु है, म पूर्व जाँदैछु। एन्ड सबै पूर्वेजीहरूलाई प्लिज सपोर्ट मी भन्न चाहन्छु, एन्ड अल माई नेपाली होइन दाजुभाइ दिदीबहिनीहरू, मेरो फ्यामिलीहरू, मेरो युट्युबमा रहनुभएको फ्यामिलीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, मलाई सब्सक्राइब गरिदिनु भयो। अनि जो जसले गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है, मलाई पनि सपोर्ट गरिदिनु होला। आई एम बिगिनर इन दिस फिल्ड, सो प्लिज सपोर्ट मी गाइज। तर्चत बल्दा बल्दै गयो त्यो यार, कटा भयो भने रहेछ, तर ठिकै छ, सिग्नल त क्रस गर्नु भएन नि। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, अब यहाँबाट चाहिँ म जान्छु होइन, धेरै बेर पनि छैन होइन, किन हतार गर्नु हो कि होइन। लाइट अब यल्लो बोलिसकेको थियो, ब्लिङ्क भइसकेको थियो होइन, त्यही भएर मैले अनि रोकेर बसेको होइन, तर मेरो पछाडिबाटको ट्रक चाहिँ ओभरटेक गरेर गयो। सो नो वरी, मैले अलि स्पिड चलाएको भए त त्यसलाई नि अब भेटिहाल्थेँ अहिले होइन, तर किन स्पिड चलाउनु, स्पिड पनि नचलाऊ, किनभने के पो भन्थ्यो यार, हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्छ नि। सो म बिस्तारी राइड गर्छु होइन, एन्ड स्पेसली म सबै राइडरहरूलाई चाहिँ भन्न चाहन्छु होइन, नेपालको रोडमा रेसरहरू कोही पनि नबनिदिनु होला प्लिज, राइडरहरू बनिदिनु होला होइन, डिसेन्टली बिहेभ गरिदिनुहोस्,
आफ्नो लाइनमा हिँडिदिनुहोस् होइन, धेरै ओभरटेक यताउता दायाँ बायाँ हल्लिने यताउता नगरिदिनुहोस्। एक्चुली यो चाहिँ यो मेसेज चाहिँ मेन चाहिँ मेरो यङ जेनेरेसन दाजुभाइहरूलाई हो होइन, जो जसले चाहिँ अब इस्टर्नको नाममा अलि बायाँ बायाँ गर्नुहुन्थ्यो। हाम्रो नि एज आयो, त्यो एज त्यो फेस गरेर हामीले त्यो पार गरिसक्यौँ होइन, लाइक त्यो हदसम्म चाहिँ गर्न सकिएन, गरिनौँ पनि। र मेरो मित्रहरू जो जो हुनुहुन्थ्यो गर्नुहुन्थ्यो उहाँहरूलाई अहिले अलि जटिल अवस्थामै मैले देखेको छु होइन, किनभने यस्तो कार्यहरूले होइन राम्रो गर्दैन क्या, यसको रिजल्ट चाहिँ राम्रो आउँदैन। द्याट्स द रिजन तपाईँहरूले प्लिज जता पायो त्यता ओभरटेक नगरिदिनुहोस् अनि ट्राफिक नियमको पालना गरिदिनुहोस् है। बाइकरहरू भन्दैमा हामीले स्पिड चलाउनु पर्छ भन्ने छैन होइन, बाइकर वी आर अ बाइकर नट रेसर भने जस्तो, रेसरहरूले हो चलाउने स्पिड ट्र्याकमा। अब आफूलाई बाइकर भन्ने होइन राइडर भन्ने होइन, तर स्पिड चलाएर रेस चलाएर त हुँदैन नि त, यु सुड कन्ट्रोल युर सेल्फ है, त्यही भन्न चाहन्छु मेरो साथीहरूलाई। अनि वेलकम ब्याक अगेन, म चाहिँ अहिले कोटेश्वरमा आइपुगेँ होइन, सो भर्खरै एयरपोर्ट क्रस गरेर एयरपोर्टको सिग्नल क्रस गरेर म कोटेश्वर लाइनमा आइपुगेको छु। बिहान बिहान हो, अलिकति जाडो चाहिँ छ यार है, भित्र मैले चेस्ट गार्ड त लगाइरहेको छु होइन, प्लस यो अब गार्डहरू लगाइरहेको छु होइन, मैले खुट्टामा पनि लगाइरहेको छु, यो अनलाइनमा किनेको थिएँ मैले हिजो भनौँ हिजो अस्ति बेलुका, मैले अस्ति साँझतिरै अर्डर गरेको, नजिकै भएको भएर उहाँहरूले तुरुन्तै त्यही टाइममा विदिन वान आवर मलाई डेलिभरी गरिदिनु भयो कि, किनभने मैले लाइक हुन्छ नि मेरो चाहिँ हिजो निक्लिने प्लान थियो होइन, सो हिजो निक्लेर आज आइतबार सन्डे, आज चाहिँ मेरो काम गर्ने उता अब सरकारी अफिसमा काम गर्ने भनेर पेपरहरू गर्ने भनेर हिजै निक्लिनु कुरा थियो। हिजो फेरि म चर्च जानु पऱ्यो एन्ड चर्च गएर भए पनि दिउँसो भए पनि निक्लिनु पर्ला भनेर सोचिरहेको थिएँ। फेरि आज सार्वजनिक छुट्टी रहेछ अनि किन आज ननिक्लिनु त, हिजो अब हतार हतार किन गइरहनु भनेर मैले हिजोको प्लान चाहिँ आज पोस्टपोन गरिदिएको होइन, सो म आज आउँदैछु एन्ड भोलि गएर पेपर वर्कहरू गर्छु एन्ड एज मच एज पोसिबल म तपाईँहरूलाई पूर्व पनि देखाउनेछु होइन। सो जति मेरो मोबाइलले खिचेको हुन्छ, जति मेरो गोप्रोमा एट्याच हुन्छ म देखाउने गर्दछु एन्ड स्पेसली जो जसले युट्युब च्यानलको भिडियोहरू हेरिरहनु भएको हुन्छ होइन, लाइक हुन्छ नि त्यो ड्रोनको भ्यू हुन्छ नि, त्यो चाहिँ मैले धेरै मिस गर्नेछु होइन, किनभने नेक्स्ट टाइम यसरी म फेरि आफ्नो गाउँ जानलाई पोसिबल छ छैन थाहा छैन है, लाइक आई डोन्ट ह्याभ मच टाइम, सो त्यसैले पनि त्यो मोमेन्ट चाहिँ म एकदमै एकदमै मिस गर्नेछु एन्ड या गाइज प्लिज सब्सक्राइब माई च्यानल। आउने दिनहरूमा म दामी दामी भिडियोहरू लिएर आउनेछु तपाईँहरूको माझमा, अवश्य पनि तपाईँले मलाई सब्सक्राइब गरे अनुसार निराशामा पर्नुहुने छैन है, सो इन्ट्रेस्टिङ भिडियोहरू आउनेछ मेरो च्यानलमा एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, प्लिज सपोर्ट मी भन्न चाहन्छु। त्यो दाइले देखाऊ के होइन रहेछ। सो बिहानको 7 बजेको माहौल हो यो, कोटेश्वरबाट भक्तपुर जाने बाटो हो यो त, अब त भक्तपुर, सो यहाँबाट गाउँ जाने बाटोहरू छुट्टिन्छ होइन एन्ड माइक्रोहरूमा अनि के भन्छ अर्को बसहरूमा होइन, लङ ट्राभल गर्ने यात्रीहरू चाहिँ अहिले यहाँ वेटिङमा हुनुहुन्छ। धेरै राम्रो बाटो छ यार, यस्तै बाटो चाहियो सबैतिर। अब केपी बा भनौँ भने त्यो डाइलग फेमस थियो, मान्छे छैन है, सेरेबा भनौँ भने बुझ्ने हो कि होइन, उहाँले बोले हामीले बुझ्दैन, हामीले बोले उहाँले बुझ्दैन, एमसिसी ल्याउने भने हो कि नल्याउने भने हो त्यही थाहा छैन, के भने हो नि
ल्याउनु पर्छ भन्यो कि ल्याउनुहुन्न भन्यो हो बट मेरो पर्सनली मैले भन्नुपर्दा चाहिँ नो एमसिसी किनभने हामी हाम्रो वीर गोर्खाहरूले जोगाएको देशलाई हामीले स्वतन्त्र नै राख्नुपर्छ होइन सो नो एमसिसी एमसिसी ल्याउनु राम्रो होइन भन्न चाहन्छु म चाहिँ है दुई मिनटमै बोल्दा बोल्दै दुई मिनटमै टपिकहरू छ सो हेलो गाइज यतातिर चाहिँ घाम लाग्न थाल्यो है अब है अब 7:30-8 बज्यो होला होइन घाम लागिरहेको छ र बिहानको घाम चाहिँ ताप्नुपर्छ भन्छन् होइन आफू चाहिँ राइड गरिरहेको छु एन्ड त्यही हो अलिअलि आइरहेको छ जिउमा तातो फिल भइरहेछ होइन अघिसम्म चिसो भइरहेको थियो जस चेस्ट गार्ड त लगाएको छु होइन तर हातहरूमा चाहिँ क्या हातहरूमा अनि खुट्टामा किनभने खुट्टा मेरो खाली छ नि त खाली छ भन्दा नि लाइक जिन्स छ जिन्स कति चिसो हुन्छ त तपाईँहरूलाई थाहा नै छ है ओहो हो यस्तो चाहिँ म देख्न सक्दिनँ है झ्यालबाट भोमिट गरेर आएछ यार पुरै हो यत्र लामो बाटो ट्राभल गर्नु छ यार मलाई अनि कहाँ त्यस्तो त्यस्तो हेरेर हुन्छ यार त्यही माथि फेरि अब भक्तपुर त भर्खर सक्यो भनेपछि त होइन आउट अफ भ्याली लाइक हुन्छ नि बाहिरतिर जाने बाटोमा त भक्तपुर सकेपछि त भर्खर त ट्राभल सुरु भन्दा यार अनि कास्टिङै झुर गर्दैछ नि त कसले हो ओ यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ होइन यो एरियामा चाहिँ लाइक एक्सिडेन्ट हुने सम्भावना अलिक बढी छ त्यसैले तपाईँहरूले अलिकति सम्हालेर ड्राइभ गरिदिनु होला भन्न चाहन्छु एन्ड यो टाइम चाहिँ सब गाडीहरू निक्लिनु भएको भएर अलिकति गाह्रै छ है एन्ड त्यही हो ट्रकले गरेर रहेछ क्या अलिकति जाम भएको किनभने अब ट्रक भनेको त ठुलो लरी जस्तै तिनीहरू अलिकति ढिलै हुन्छ होइन त्यही माथि प्लस यो त अलिकति उकालो भएको भएर अनि उनीहरूलाई चाहिँ पिकअप लिन अलिकति गाह्रो हुन्छ किनभने अब धेरै हेभी सामानहरू हुन्छ नि त त्यसैले अलि पिकअप लिन गाह्रो हुन्छ बिस्तारै गइरहेको हुन्छ त्यही भएर उनीहरूको अगाडि अब हामी बाइकलाई त ओभरटेक गर्न गाह्रो भयो होइन भनेपछि अरू गाडीहरूले त ओभरटेक गर्न धेरै मुस्किल छ एन्ड त्यसैको कारणले रहेछ वाओ भ्यू दामी आएको छ नि त गाइस सिनेमेटिक भ्यू आएको छ नि त चट्ट लाएर सनलाइट ओ वाओ साङ्ग आइपुगेछ है हामी 40 किलोमिटर पर आवर भनेको छ 44 नर्मल यार ट्राफिक नियम दरो पालन गर्ने मान्छे हो नि त म पनि तर पनि बेला बेला ट्राफिक दाजुहरूले ल्याङ गरिदिन्छ र मलाई अलिकति चित्त बुझ्दैन के लाइक अस्ति नको कुरा हो होइन म चाहिँ चट्ट आएर अनि यसरी नै ठ्याक्क ओभरटेक जस्तो गरेर ओभरटेक भन्दा नि त्यो अब सिग्नलमा होइन खाली ठाउँ थियो क्या आए ठ्याक्क खाली ठाउँ पस्दैको ट्राफिक दाइले बाहिर निक्लिदिँदैछ क्या अनि किन बाहिर निक्लिने यहाँ त खाली ठाउँ छ नि त भन्दाखेरि सबैजना लाइनमा बजेछ ए बाबा लाइनमा बजेछ गाडी लाइनमा छ भनेपछि त अनि के हाम्रो पनि गाडी जस्तै गाडीको पछाडि पछाडि त्यसरी नै राख्ने हो भने त त्यहाँ कहाँ जाम त कहाँ पुग्छ पुग्छ नि दुई मिनटमा उनीहरूले ह्यान्डल गर्न सक्दैन यार होइन अनि बाइकहरू त जता जता खाली ठाउँ छ त्यता त्यता च्यापेर घुमाएर राख्दाखेरि पो अनि अलि ढेर बेरसम्म ठ्याक्क बस्छ नत्र त तिनीहरूको तिनीहरूले जसरी जुन जुन टाइमिङमा छोड्ने गर्छ नि त्यो टाइमिङमा छोड्ने गरेर अब हामीले पनि त्यसरी नै गाडीहरू जस्तै पछाडि पछाडि लाइन बस्ने हो भने त कहाँ पुग्छ पुग्छ नि लाइन त यार बुझ्दै नबुझ्दिने है त्यस्तै हो यहाँ चलिएसेर रहेछ भन्छ नि त्यही
नेपाल हो यार, गाह्रो छ गाह्रो छ। हो बाटो चाहिँ स्मुथ छ है साथी, हो नामी बाटो, म बनेपा क्रस गरेर आइसकेको छु होइन, एन्ड यस्तो यस्तो बाटो छ, धेरै स्पिड पनि चलाउनु हुँदैन होइन, तर यसमा फेरि जाम भयो अरे अगाडि गाडी आयो भने ओभरटेक गर्न चाहिँ धेरै गाह्रो हुन्छ। अन्त सिन्धुलीको बाटो आउने बाँकी छ, सो योभन्दा खतरा छ सिन्धुलीको बाटो, दामी भिरै भिर्छ क्या फेरि। सही छ बाटो, सही छ, इन्जोय दि राइड है। अलिअलि मजा आउँदैछ, अब आधी बाटो पुगेपछि चाहिँ थाक्ने होला क्या म, किनभने एकदम लामो बाटो हो नि त। एन्ड अब अलिअलि भोक पनि लागिरहेछ है, लाइक बिहान केही नखाइ निस्केको, अब म नास्ता खाने ठाउँमा रोक्छु, चिया सिया खान्छु होइन, एन्ड त्यसपछि अलिकति तातो भएपछि हिँड्छु यस्तो। सो गाइज म चाहिँ काभ्रेतिर आइपुगेको छु होइन, दिस इज द वे टु गो टु काभ्रे। आइया खाल्टो रहेछ यार, काभ्रे जानुपर्छ, काभ्रे काभ्रे टिटो भन्छ नि, यहाँबाट चाहिँ काभ्रे जान्छ यहाँबाट चाहिँ, एन्ड यो खोला चाहिँ के भन्छ यसको नामै थाहा छैन मलाई, मास त्यसको त यहाँ चाहिँ होइन बालुवा खानेहरू होला, यो बालुवाहरू झिकिरहेछ, प्लस के झिकेको थाहा छैन मलाई, अब यसलाई ओभरटेक नगरिकन हुँदैन। जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन। लास्ट खतम रहेछ अरे यताको बाटो, यस्तो बिग्रे जस्तो त लाग्दैन थियो मलाई। मादल चुत धन्न झरेन रहेछ यार, डकुमेन्ट्सहरू यसलाई यस्तो गरिदिउँ है, यसले पनि यस्तो गरिदिउँ होइन, सो मेरो ब्याग चाहिँ झऱ्यो होला भनेर लास्ट टेन्सन लागिरहेको थियो होइन, धन झरेन रहेछ, रेकर्ड भइरहेछ त, झन्डै ब्याग झरेको नि गाइज यार, म त ब्याग झऱ्यो भनेर ला साता पुत्लो उठ्यो नि यार, ब्याग झरेछ अब कहाँ झऱ्यो त, अब खोज्दै जानु पर्ने भयो भनेर भन्थाने, तर यस्तरी लक लागेको थिएँ कि मैले होइन, लक सिस्टम गरेको थिएँ, त्यो भएको भएर चाहिँ लकले च्यापेर चाहिँ लकले च्यापेको भएर चाहिँ अनि झर्न दिएन रहेछ होइन, बट अलमोस्ट तलै पुगिसकेको रहेछ क्या ब्याग चाहिँ, एन्ड त्यही हो अब अहिले माथि सारेँ मैले ब्यागलाई,
And this is the view. Wow. गामले टिलिक कटल कर गया थे खोला पन क्या टिलिक कटल कर बॉय का है ना रोड में से डूंग डूंग धुआं उड़ गया ये वीडियो ला स्लो मोमेंट है देखा दिन से ना गाइस कर रहा ओ मैन नेपाल का रोड चाहन्छु भन्दा भन्दै कहीँ रोक्ने ठाउँै मिल्दैन यार राम्रो खालको चिया नै पाउँदैन मलाई फेरि ठुल्ठुलो त्यो रेस्टुरेन्टतिर गएर चिया खानु मन लाग्दैन क्या किनभने टेस्ट नै आउँदैन क्या सानसानो होइन सानसानो दोकान हुन्छ नि सानसानो पसल लाइक सानसानो होटेलतिर ओ त्यहाँको चाहिँ दामी लाग्छ क्या मलाई टेस्ट नै खतरा लाग्छ मिठाई पसलहरूतिर हुन्छ नि त्यस्तोतिर मिठो लाग्छ अनि मलाई त्यो थर्मसमा राखेर हिँड्ने भएको चाहिँ छुट्टै अर्कै अर्कै टेस्ट हुन्छ त्यो पनि नमिठो भनेको छ भने मैले मिठै हो होइन तर मलाई त्यति मन पर्दैन त्यस्तो चाहिँ सो त्यस्तै हो गाइस झन्डैले मेरो ब्याग चाहिँ झराएको थियो एन्ड फाइनली मैले मेरो ब्याग चाहिँ माथि सारेँ एडजस्ट गरेँ सो आई एम अन माई वे नाउ अगेन वेलकम टु माई च्यानल मेरो युट्युब फ्यामिलीलाई जो जसले मलाई हेर्नुभएको छ यस्तै हो बाटोमा अलिकति सर्कमस्टान्सहरू हुन्छन् होइन लाइक अगेन त्यो बसले बाटो छेकेर त्यस्तै गरेर चाहिँ अहिले यो माइक्रोवेज बाटो छेकेर त्यस्तो भइरहेछ क्या यत्रो यत्रो खाल्टो छ बर्दिवस 130 किलोमिटर रहेछ यहाँबाट बर्दिवस बर्दिवस पुगेपछि त आइपुग्यो भन्दा नि हुन्छ नि होइन